नमस्कार, म क्षितिज सुवेदी। तपाईलाई आज यहाँनिर म क्वान्टिटेटिभ एनालाइसिस अन्तर्गतको यो डिसिजन मेकिङ यसो बारेमा तपाईलाई सिकाउँदैछु प्रब्लम। अब यो क्वान्टिटेटिभ एनालाइसिस अथवा डिसिजन मेकिङ हैन, डिसिजन लिने भन्न खोजे हो के। डिसिजन लिने भनेपछि यो त्यो मध्ये तपाईहरुसँग अप्सन हुन्छ 3-4 वटा, त्यो मध्ये कुन चाहिँ बेस्ट हैन के। अब तपाईले डिफ्रेन्ट चीजमा हुन सक्छ, तपाई बाहिर मार्केटमा गइरहनु भएको छ, सामान किन्न लागिरहनु भएको छ भने कुन चाहिँ बेस्ट हो त एउटा छान्ने काम हो, डिसिजन गर्न सक्ला। जस्तै तपाईले एक्जामको लागि प्रिपेयर गरिरहनु भएको छ, तपाईसँग हैन 7-8 वटा टपिक्सहरुलाई पढ्नलाई यो च्याप्टर चाहिँ म छोड्छु, यो च्याप्टर चाहिँ म पढ्छु, त्यो तपाईको डिसिजन होला हैन। जस्तै तपाई अब हुन सक्छ जे चीजमा तपाई घरबाट बाहिर निस्किन रहनु भएको छ, त्यसपछि छाता बोक्नु कि नबोक्नु, जस्तै पानी पर्ला जस्तो लाग्यो तपाईले छाता बोक्नु भयो, एउटा अप्सन भयो। छाता नबोक्नु अर्को अप्सन भयो। भनेपछि यहाँनिर तपाईसँग अभाइलेबल अप्सनहरु मध्येबाट एउटा अप्सन पिक गर्ने काम हो। त्यही भएर अब के हुन्छ नि, जुन चीज तपाईसँग अभाइलेबल छ त्यसलाई हामी स्ट्र्याटेजी भन्छौँ अथवा डिसिजन अल्टरनेट्स भन्छौँ अथवा स्टक भन्छौँ। डिसिजन अल्टरनेट्स हैन, अथवा स्ट्र्याटेजी। जस्तै तपाईले यो गरौँ कि त्यो गरौँ हैन, अथवा यो लिउँ कि त्यो लिउँ, अथवा यसरी काम गरौँ कि त्यसरी काम गरौँ, एउटा टाइप अप्सन हुन्छ नि त हैन। भनेपछि त्यो स्ट्र्याटेजी भयो। अथवा सामानको केसमा भन्दा चाहिँ स्टक भयो। जस्तै एउटा पसले भएर सोचौँ, पसले भएर सोच्दाखेरि उसको पसलमा कतिवटा सामान राख्ने, के सामान राख्ने, कतिवटा राख्ने, त्यो स्टक हैन, त्यो टाइप हुन्छ। जस्तै यहाँनिर सबै कुरामा स्ट्र्याटेजी, स्टेट अफ नेचर, डिमान्ड हैन, पे अफ टेबल, रिग्रेट टेबल, म्याक्सिम्याक्स क्राइटेरियन, म्याक्सिमिङ क्राइटेरियन, मिनिम्याक्स सबै कुरा गर्छौँ 1 बाई 1 सँगसँगै क्वेसनमा भन्दै जाउँ है। जस्तै यहाँनिर के भन्छ नि, कोका कोला डिस्ट्रिब्युटर बाइज द बोटल फर ₹6, 6 रुपियाँमा किन्छ उसले, एन्ड सेल्स देम फर ₹10, 10 रुपियाँमा बेच्छ। अल दी बोटल्स लेफ्ट ओभर आर वर्थलेस। भनेपछि उसले यदि त्यो बोटल बेच्न सकेन भने, कोल्ड ड्रिङ्क्स बेच्न सकेन भने वर्थलेस भनेको यहाँनिर के छ, अब उसलाई पैसा फिर्ता आउँदैन, कहिलेकाहीँ स्यालवेज भ्यालु दिया हुनसक्छ, त्यो कुरा पनि गरौँला। हिज डेली सेल्स अफ कोल्ड ड्रिङ्क्स नेभर लेस देन 15। उसले आजसम्म 15 भन्दा कमी बेचेको पनि छैन, एन्ड नट मोर देन 20, र 20 भन्दा माथि बेचेको पनि छैन भनेछ। प्रिपेयर पे अफ टेबल एन्ड लस टेबल, वाट विल बी द डिस्ट्रिब्युटर डिसिजन इफ द क्राइटेरियन एडप्टेड बी म्याक्सिम्याक्स, म्याक्सिमिन एन्ड मिनिम्याक्स भनेको छ के। भनेपछि उसलाई अप्सन के छ, अब यहाँनिर उसले अहिलेसम्म 15 भन्दा कमी बिक्री गरेकै छैन, भनेपछि 15 भन्दा तल किन सोच्ने, र 20 भन्दा माथि पनि गएकै छैन, 20 भन्दा माथि पनि उसले आजसम्म सामान बेचेकै छैन, भनेपछि 20 भन्दा माथि पनि किन जाने। भनिसके उसँग अप्सन कति भयो त, उसँग 20 वटा सामान राखौँ बढीमा, अब कमीमा कति राखौँ भन्ने हुन्छ 15 वटा। भनेपछि अप्सन कति छ त उसँग, 15 वटा स्टक राखौँ कि 16 वटा राखौँ कि 17 वटा राखौँ कि 18 वटा राखौँ कि 19 वटा राखौँ कि 20 वटा राखौँ, अप्सन हो त्यो भनेको सामानको केस भएर स्टक हो। आफूले कति के चिज गर्न सकिन्छ त त्यसलाई के भन्छ त, स्टक अहिलेको लागि, अथवा डिसिजन अल्टरनेट्स अथवा स्ट्र्याटेजी। मैले यतिवटा सामान राख्छु भनेर सोचेँ हैन, सोच त्यो स्टक अथवा डिसिजन मेरो अल्टरनेट्स। कतिवटा राख्छ त 15, 16, 17, 18, 19, 20, 15 भन्दा तलतिर किन झर्दैन, किनभने 15 भन्दा कमी अहिलेसम्म बिक्री गरेकै छैन, र 20 भन्दा माथि किन सोच्दिनँ, किनभने 20 भन्दा माथि अहिलेसम्म बिक्री गरेकै छैन, उसको हो नि त यहाँनिर कन्डिसन। अब त्यसपछि उसले के भनेको छ भन्दा, यो यहाँनिर एउटा कुरा मैले बुझाएको थिएँ, स्ट्र्याटेजी भनेको के हो, डिसिजन अल्टरनेट्स भनेको के हो, अथवा स्टक भनेको के हो, जुन आफ्नो कन्ट्रोलमा म के चिज गरौँ भनेर त्यो अप्सन भएको चिजलाई चाहिँ के भन्छ हैन। त्यसै गरी स्टेट अफ नेचर भनेपछि उसको पसलमा कतिजना मान्छे किन्न आउला त, उसको पसलमा कतिजना मान्छे किन्न आउला, 15 जना किन्न आउन सक्ला, 16 जना आउन सक्ला, 17, 18, 19, 20 जना कतिजना किन्न आउन सक्छ त, हो त्यसलाई चाहिँ के भन्छ त स्टेट अफ नेचर, अरूले गराइदिने कुरा हो। जस्तै तपाईँ बाहिर मार्केटमा बजार जानुभएको थियो, बजार जाँदाखेरि यसो आकाशमा हेर्नु पानी पर्ला जस्तो लाग्यो, पानी पर्ला जस्तो लाग्यो भने तपाईँले छाता बोक्नु भयो, त्यो तपाईँको इच्छा हो, त्यो तपाईँको अप्सन हो, तपाईँको स्ट्र्याटेजी भयो। पानी पर्यो कि परेन भन्ने त तपाईँको इच्छा होइन, पानी भनेको अरूले गर्दा, अरू चिजले, इन्भाइरोमेन्टले गर्दा त एक्सटर्नल चिजले गर्दा नि, त्यसलाई चाहिँ हामी स्टेट अफ नेचर भन्छौँ। अब यो सामानको केसमा चाहिँ के भन्छौँ, डिमान्ड भन्छौँ, अरू कस्टमर आएर किनिदिने चिज हो, अरूले गरिदिने चिज हो, त्यसलाई हामी डिमान्ड भन्छौँ। त्यसै गरी अब यहाँनिर पी अफ टेबल र रिग्रेट टेबलको म मिनिङ बुझाउँछु। त्यसको लागि पहिला सुरु तपाईँले के हुन्छ नि, यहाँनिरबाट हामीले मार्जिनल प्रफिट र मार्जिनल लसको कुरा गरौँ है त। अब तपाईँले यहाँनिर के बुझ्न पऱ्यो भन्दा, उसले सामान किन्यो कतिवटा, कति रुपियाँमा, 6 रुपियाँमा, तर मैले यहाँनिर लेखेँ कस्ट प्राइस 6 र सेलिङ प्राइस कति भन्यो त 10। भनेपछि एउटा सामान बेच्दाखेरि कति नाफा हुन्छ त, एउटा सामान बेच्दाखेरि उसलाई 6 रुपियाँमा किनेर 10 रुपियाँ बेच्छ, 10 - 6 भनेको 4 रुपियाँ भयो। त्यसै गरी एउटा सामान बिक्री नहुँदा कति घाटा लाग्ला, एउटा सामान बिक्री नहुँदा कति घाटा लाग्ला त, उसले 6 रुपियाँमा किन्छ भनेपछि त, अनि यहाँनिर इफ द बोटल्स, अल दी बोटल्स लेफ्ट ओभर आर वर्थलेस भनेको छ, यदि बाँकी बच्यो भने चाहिँ वर्थलेस, त्यसको भ्यालु केही पनि छैन, 0। भनेपछि उसले एउटा बोतल कति तिरेर किन्छ, 6 रुपियाँ तिरेर किन्छ, उसको 6 रुपियाँ घाटा लाग्यो है। कहिलेकाहीँ यही केसमा स्यालवेज भ्यालु दिनु सक्छ, स्यालवेज भ्यालु दियो भने चाहिँ त्यो कबाडी मूल्य, जस्तै आज बिक्री भयो भने भोलि 1 रुपियाँ फिर्ता आउँछ भने 1 रुपियाँमा स्यालवेज भ्यालु छ भने त अब उसलाई कति रुपियाँ घाटा लाग्छ भन्दा, तर यहाँ
मार्जिनल लस भनेको चाहिँ सिपी माइनस स्याल्भेज भ्यालु। एउटा बिक्री नहुने बित्तिकै कति रुपियाँ घाटा लाग्छ तब सिपी माइनस स्याल्भेज, स्याल्भेज भ्यालु त 0 भने चाहिँ वर्थलेस, तर 6 माइनस 0 भनेको 6 भयो। अब यहाँनिर के हुन्छ नि, मैले यहाँनिर उसको डेली, सिन्स हिज डेली सेल्स अफ कोल्ड ड्रिङ्क इज नेभर लेस देन 15 एन्ड नट मोर देन 20, सो ही मे हेभ स्टक अफ 15, 16, 17, 18, 19 to 20 बोतल अफ कोल्ड ड्रिङ्क्स भने कि उसँग स्टेट अफ नेचर मैले होइन सरी स्ट्राटेजी उसँग कतिवटा हुन्छ त भन्दा डिसिजन अल्टरनेट्स त उसँग स्टक कतिवटा अप्सन छ त उसले राख्न पाउँदो रहेछ। कतिवटा 15वटा, 16वटा, 17वटा, 18वटा, 19वटा र 20वटा उसँग अप्सन छ। 15 भन्दा तल जाँदैन, 20 भन्दा माथि पनि जाँदैन। किन 15 भन्दा कमी बिक्री भएकै छैन, किन कमी सोच्ने, र 20 भन्दा माथि बिक्री गरेकै छैन, 20 भन्दा माथि पनि किन जाने, यो कन्डिसन हो। अब यहाँनिर के हुन्छ नि, अब स्टेट अफ नेचर अथवा डिमान्डको केसमा कुरा गर्दाखेरि डिमान्ड कतिवटा हुन सक्ला त, उसको पसलमा 15वटाको मात्र डिमान्ड हुनसक्छ, 16वटाको डिमान्ड हुनसक्छ, 17वटाको डिमान्ड हुनसक्छ, 18वटाको डिमान्ड हुनसक्छ, 19 हुनसक्छ, 20वटाको डिमान्ड हुनसक्छ। किनभने हामीलाई थाहा छ नि त उसले अहिलेसम्म कतिदेखि कति बिचको गरेछ त, उसले अहिलेसम्म उसको डिमान्ड भनेको मिनिमम 15 देखि म्याक्सिमम 20 सम्म जान्छ। भनेपछि अब उनी उसको पसलमा पार्टिकुलर डेमा कुनै एउटा डेमा कतिजना मान्छे किन्न आउन सक्ला त, कम्तीमा 15 त आइहाल्छ, 16, 17, 18, 19, 20 होइन, यो भयो। अब तपाईँले यहाँनिर उसले भनेको थियो प्रिपेयर पे अफ टेबल एन्ड लस टेबल भन्छ। अब यो रिग्रेट टेबल र लस टेबल पनि भन्छ होइन। भनेपछि अब पे अफ टेबल कसरी बन्छ त, अब यहाँ मिनिङ सिकाउँछु, एउटा पहिला डिटेल एक्सप्लेन गर्छु यहाँनिर, अनि म तपाईँले के भन्छ यसको ट्रिक सर्टकट टेक्निक पनि सिकाउँछु। जस्तै यो केसमा हेर्नुहोस् है, यो भनेको हामीले ल्याएको स्टक भनेको आफूसँग भएको सामान हो, र के हुन्छ डिमान्ड भनेको कतिवटा सामान बिक्री भयो भन्ने कुरा हो। जस्तै अब एउटा सामान बिक्री हुँदा कति रुपियाँ नाफा हुन्छ, 4 रुपियाँ, र एउटा सामान बिक्री नहुँदा 6 रुपियाँ घाटा हुन्छ। अब यो कन्डिसन हेर्नुहोस् त, उसले कतिवटा सामान ल्याएको छ, 15वटा स्टक छ, कतिवटै डिमान्ड भयो 15वटा, अनि 15वटा सामान ल्याएको 15वटै बिक्री भयो, 15 × 4 भनेपछि 60 रुपियाँ उसले नाफा भयो। त्यसै गरी यो ठाउँमा हेर्नुहोस् त, 15वटा सामान ल्याएको, किन्ने मान्छे कतिजना, 16 जना। अब तपाईँसँग सामान 15वटा छ, 16 जना किन्न आयो, बेच्न कतिवटा सक्नुहुन्छ, 15वटा। भनेपछि आफूसँग भएको सामानभन्दा धेरै किन्न आउँदैन, हामीले धेरै बिक्री गर्न सक्छ र सक्दैन। भनेपछि यहाँ पनि 60 × 4 किन गरेको, एउटा सामान बिक्री हुँदा 4 रुपियाँ नाफा। यो केसमा किन्न मान्छे 17 जना आयो, तर मसँग सामान कतिवटा भन्दा छैन, 15। भनेपछि यहाँ कति भयो त, 15 × 4 60। यो ठाउँमा पनि त्यही हो, 18 जना किन्न आए पनि मसँग सामान हुँदा आफूसँग भएको सामान मात्र बिक्री गर्न सकिन्छ है। भनेपछि यो ठाउँमा कति भयो त, 15 × 4 भनेको 60, 15 × 4 भनेको 60। यसको सर्टकट टेक्निकमा सिकाउँछु है, 15 × 4 भनेको 60। भन्न खोजेको मतलब टोटल प्रफिट हुने कति हुँदैछ त, यदि तपाईँसँग जतिवटा सामान छ स्टक हो नि त्यतिवटा भने जतिवटा सामान इन्टु एमपी। कुन केसमा, इफ स्टक इज इक्वल टु डिमान्ड, डिमान्ड स्टक बराबर हुने यो ठाउँमा। त्यसै गरी के हुन्छ नि, तपाईँसँग भएको सामान हुँदा नि धेरै डिमान्ड भए पनि के हो, त्यो केसमा नि कति नै हो, जतिवटा सामान हुन्छ त्यतिलाई मल्टिप्लाई गर्ने। त्यही केस यो केस हेर्नुहोस्, यो केसमा के हुन्छ, यो केसमा तपाईँसँग स्टक कतिवटा छ, 16वटा छ, किन्ने मान्छे कतिजना मात्र आयो, 15 जना मात्र आयो। 16वटा सामानमा 15वटा मात्र बिक्री हो, 15 × 4 ओके। एउटा सामान फाल्टु बस्यो, एउटा सामान फाल्टु बस्यो, एउटा सामान फाल्टु बस्ने बित्तिकै कति रुपियाँको दरले घाटा लाग्छ, 6 रुपियाँको दरले घाटा लाग्छ हो, किनभने 15वटा बिक्री भएको ओके, 15 × 4, तर एउटा सामान त बाँकी छ, एउटा सामानको पैसा कसले कहाँबाट कम्पेन्सेसन गर्ने त, भनेपछि यो प्रफिटबाट चाहिँ यो कति आउनु भयो त, अन्त 60 माइनस गर्दा 54 मात्र भयो। यो केसमा हेर्नुहोस्, 16वटा सामान ल्याएको, 16वटै बिक्री भयो, 16 × 4 भनेपछि कति त 64 भयो। यो ठाउँमा हेर्नुहोस्, 17वटा सामान ल्याएको, सरी 16वटा सामान ल्याएको, 17 जना किन्ने आयो, कति मात्र बिक्री गर्न सक्छु, 16 × 4 भनेको कति मात्र भयो, 60 भयो। यो ठाउँमा कतिवटा ल्याएको, 16वटा ल्याएको, 18 जना किन्ने आए पनि 16वटै बिक्री गर्न सक्छु। यो ठाउँमा 19 जना किन्ने आयो, तर मसँग सामान कति छ, 16 × 4 60 पर्ने, यो 60 × 4 हुन्छ, अनि पछि यो 64 नै भयो। भनेपछि आफूसँग भएको सामानभन्दा धेरै सामान किन्न आउँदैन हामी बिक्री गर्न सक्दैनौँ, तर आफूसँग भएको भन्दा थोरै बिक्री हुने बित्तिकै यहाँनिर घाटा लागिहाल्छ। त्यही भएर यहाँनिर के हुन्छ भने टोटल प्रफिट कुन बेला, टोटल प्रफिट यदि तपाईँले सामान यासवटा ल्याउनु भएको तर डीवटा मात्र बिक्री भयो, जस्तै 16वटा ल्याएको 15वटा मात्र बिक्री भयो, जतिवटा बिक्री हुन्छ त्यसलाई मार्जिनल प्रफिटले मल्टिप्लाई गर्नु पऱ्यो, माइनस कतिवटा सामान बिक्री हुँदैन, यासवटा ल्याएको डीवटा बिक्री हुँदैन, यसलाई केले मल्टिप्लाई गर्नु पऱ्यो, मार्जिनल लसले। पछि यो केस चाहिँ कुन बेला, इफ स्टक इज ग्रेटर देन डिमान्ड, तपाईँले ल्याएको सामान चाहिँ धेरै छ, डिमान्ड चाहिँ कमी भयो भने यो केस हुन्छ। यो ठाउँमा हेर्नुहोस्, यो ठाउँमा तपाईँले 17वटा सामान ल्याएको, कतिवटा मात्र बिक्री भयो, 15वटा, अनि पछि 15 × 4 माइनस कतिवटा सामान फाल्टु बस्यो,
दुईवटा सामान फाल्टु बस्यो किन 17 ल्याएको 15 मात्र बिक्री एउटा बिक्री नहुने बित्तिकै 6 रुपियाँको दरले घाटा लाग्छ भनेपछि यो ठाउँमा हुने भयो कति त तपाईँको 48 यो ठाउँमा तपाईँले कतिवटा सामान ल्याउनुभएको 17 वटा किन्ने मान्छे कतिजना आयो 16 × 4 माइनस कतिवटा सामान फाल्टु बस्यो एउटा सामान फाल्टु बस्यो एउटा सामान फाल्टु बसी 6 रुपियाँ घाटा लाग्छ भनेपछि यो ठाउँमा कति हुने भयो त तपाईँको 58 हुने भयो यो ठाउँमा कतिवटा सामान ल्याउनु भएको तपाईँले 17 वटा किन्ने मान्छे कतिजना मात्र आयो 17 जना आयो भनेपछि 17 × 4 भयो यहाँ 68 भयो यो ठाउँमा तपाईँले 17 वटा सामान ल्याउनु भएको 18 जना किन्ने आए पनि बेच्न सक्ने 17 × 4 68 भयो यो ठाउँमा 17 वटै सामान छ 19 जना किन्ने आए पनि बेच्न सक्ने 17 × 4 68 यो पनि 7 × 4 गर्दा 68 आफूसँग भएको सामानभन्दा धेरै किन्न आउँदा पनि डिमान्ड भए पनि जतिवटा छ त्योभन्दा धेरै बिक्री गर्न हामी सक्दैनौँ त्यसै गरी अब अर्को ठाउँ हेर्नुहोस् अर्को ठाउँ भनेको यो 18 वटा हुँदाखेरि तपाईँसँग 18 वटा सामान छ किन्ने मान्छे 15 जना मात्र आयो 15 × 4 ओके कतिवटा सामान फाल्टु बस्यो 3टा सामान इन्टु माइनस 3 × 6 गर्नु पऱ्यो यो गर्दा तपाईँले कति रुपियाँ मात्र कमाउनु भयो 42 मात्र यो ठाउँमा हेर्नुहोस् यो ठाउँमा तपाईँले 18 वटा सामान ल्याएको किन्ने मान्छे 16 जना मात्र आयो 16 × 4 माइनस कतिवटा सामान फाल्टु बस्यो दुईवटा सामान फाल्टु बस्यो 2 × 6 गर्दा यो ठाउँमा तपाईँले कति मात्र भयो 52 मात्र भयो यो ठाउँमा तपाईँले कतिवटा सामान ल्याउनु भएको 18 वटा किन्ने मान्छे 17 जना मात्र 17 × 4 कतिवटा सामान फाल्टु बस्यो एउटा बिक्री हुँदा 6 रुपियाँ घाटा लाग्छ भन्ने ठाउँमा यो ठाउँमा हुने भयो 62 त्यसै गरी यो ठाउँमा तपाईँले कति हुने भयो 17 वटा सामान ल्याएको 18 वटा सामान ल्याएको 17 वटा मात्र बिक्री भयो यो ठाउँमा 18 वटा यो ठाउँमा 18 वटा ल्याएको 18 वटा बिक्री भयो भनेपछि 18 × 4 गर्नु पऱ्यो भनेपछि 18 × 4 गर्दा कति हो त्यो 72 भयो त्यसै गरी यो ठाउँमा कतिवटा ल्याउनु भएको 18 वटा सामान छ किन्ने मान्छे 19 आए पनि बिक्री गर्न सक्ने 18 × 4 भनेको 72 यो पनि 18 × 4 भन्दा कति आयो 72 यसै गरी यो ठाउँमा हेर्नुहोस् त यो ठाउँमा तपाईँले ल्याउनु भयो 19 वटा सामान बिक्री भयो 15 मात्र 15 × 4 माइनस कतिवटा सामान फाल्टु बस्यो 4 × 6 यो गर्दा आयो तपाईँको कति त 36 यसै गरी यो ठाउँमा कति आयो यो ठाउँमा 19 वटा छ 16 वटा मात्र बिक्री 16 × 4 माइनस 2 कतिवटा सामान बिक्री फाल्टु बस्यो 3टा 3 × 6 गर्दा यो ठाउँमा तपाईँको आउने भयो 46 यसको म सर्टकट टेक्निक पनि भन्छु है अहिले चाहिँ मैले मिनिङ मात्र बुझाएको त्यसै गरी यो ठाउँमा तपाईँ कतिवटा सामान ल्याएको 19 वटा बिक्री भयो 17 × 4 माइनस कतिवटा सामान फाल्टु बस्यो दुईवटा हो 2 × 6 गर्दा यो ठाउँमा तपाईँको आउने भयो 56 त्यसै गरी यो ठाउँमा तपाईँले ल्याउनु भएको 19 वटामा कतिवटा मात्र बिक्री भयो 18 × 4 कतिवटा सामान फाल्टु बस्यो एउटा 1 × 6 गर्दा यो ठाउँमा भयो कति त 66 त्यसै गरी तपाईँले यो ठाउँमा कतिवटा ल्याउनु भएको त 19 वटा सामान ल्याउनु भएको 19 वटा बिक्री भयो भनेपछि यो ठाउँमा कति आयो त 76 भयो त्यसै गरी यो ठाउँमा तपाईँको 19 वटा सामान ल्याएको किन्ने मान्छे 20 आउँदा कति भयो त 19 × 4 नै भयो भन्दा 76 नै प्रफिट भयो यो ठाउँमा हेर्नुहोस् त 20 वटा सामान ल्याउनु भएको बिक्री कति मात्र हो 15 × 4 माइनस कतिवटा सामान बिक्री भएन तपाईँको 5 वटा सामान बिक्री भयो भने 5 × 6 गर्दा यो ठाउँमा तपाईँको आउनुभयो 30 यो ठाउँमा तपाईँ कतिवटा ल्याएको 16 वटा सामान मात्र बिक्री हुन्छ 15 वटा भनेपछि कतिवटा बिक्री भएन 4 वटा 4 × 6 गर्दा तपाईँको यहाँनिर भयो 40 त्यसै गरी यो ठाउँमा तपाईँले कतिवटा सामान ल्याएको यो ठाउँमा तपाईँले ल्याउनु भएको 20 वटा सामान 17 वटा मात्र बिक्री भयो 17 × 4 कतिवटा बिक्री भएन तपाईँको 3टा बिक्री भएन × 6 गर्नुहोस् अनि कति आयो यो तपाईँको 50 भयो यो ठाउँमा कतिवटा ल्याउनु भएको 20 वटामा 18 वटा मात्र बिक्री हो 18 × 4 कतिवटा सामान बिक्री भएन 2 × 6 गर्दा यो ठाउँमा 60 आयो यो ठाउँमा तपाईँको 19 वटा मात्र बिक्री भयो एउटा सामान बिक्री भएन × 6 गर्ने 70 भयो यो ठाउँमा कतिवटा ल्याउनु भएको यो ठाउँमा 20 वटा ल्याउनु भएको 20 नै वटा बिक्री भयो भनेपछि 80 रुपिसको नाफा भयो भनेपछि यसरी यो तपाईँले टेबल बनाउँदाखेरि यसलाई चाहिँ हामी भन्छ के त पिएफ टेबल अब यसको सर्टकट टेक्निक छ यसको सर्टकट टेक्निक चाहिँ कस्तो छ भन्दा तपाईँले यसको सर्टकट टेक्निकको लागि पहिलासम्म टेबल बनाउनुहोस् है अनि त्यसपछि यहाँनिर डाइरेक्ट लेख्न सकिन्छ म बुझाउँछु सर्टकट टेक्निक अब सर्टकट टेक्निकको लागि पहिला सुरुमा तपाईँले कसरी स्टार्ट गर्नुहोस् भने डायगोनलबाट स्टार्ट गर्नुहोस् डायगोनल भने कस्तो हुन्छ जस्तै 15 वटा सामान ल्याएको 15 वटा बिक्री भयो एउटा सामान बिक्री हुँदा 4 रुपियाँको नाफा हुन्छ त्यही 15 × 4 भनेको 15 चौको 60 भयो त्यसै 16 वटा सामान ल्याएको 16 वटा बिक्री भयो भनेको यो ठाउँ 17 वटा सामान ल्याउँदा 17 वटा 18 ल्याउँदा 18 वटा 19 वटा ल्याउँदा 19 र 20 वटा ल्याउँदा 20 भनेको 15 × कति भयो त्यहाँ 4 भयो त्यसरी 16 × 4 गर्दा यहाँ कति भयो त 64 भयो 17 × 4 गर्दा यहाँ कति भयो त 68 भयो 18 × 4 गर्दा यहाँ कति भयो त 72 19 × 4 गर्दा यहाँ कति भयो त 76 र 20 × 4 गर्दा यहाँ कति भयो त 80 भयो यसरी तपाईँले पहिला सुरुमा के गर्नुहोस् डायगोनलमा भन्नुहोस् यो भनेको डिमान्ड र सप्लाई बराबर भएको ठाउँ अथवा स्टक र डिमान्ड
बराबर भएको ठाउँ तपाईँले यसरी डिमान्ड र स्टक हैन स्टक र डिमान्ड बराबर भएको ठाउँ भरिसकेपछि अघि मैले मिनिङ बुझाएको थिएँ के भन्दा यदि तपाईँसँग भएको स्टक भन्दा डिमान्ड ठुलो हुँदैमा तपाईँले बेच्न सक्ने कति हो जति आफूसँग स्टक हो त्यति नै। त्यही भएर यहाँ ठाउँमा हेर्नुहोस् त 15वटा सामानको स्टक छ, यहाँ 15वटा डिमान्ड छ। 15भन्दा माथि जति भए पनि तपाईँले बिक्री गर्न सक्ने त्यही 15 भनेपछि प्रत्येक स्टेपमा कति मात्र हुन्छ त्यो 60 नै प्रफिट हुन्छ। त्यसलाई यसरी कपी गरिदिनुहोस्। त्यसै गरी 16वटा सामान ल्याउनु भएको छ, 16वटै सामान बिक्री गर्यो भने 64 हो। अब 16 भन्दा माथि जति डिमान्ड भए पनि तपाईँले बिक्री गर्न सक्ने कतिवटा हो 16वटा हो। त्यही यहाँ 64 त्यसरी यो 17वटा ल्याउँदा 17 नै बिक्री भने 68। अब 17 भन्दा माथि 18 19 20 जति भयो नि तपाईँले बिक्री गर्न सक्ने कति हो 17 हो। त्यहाँ 68 यहाँ 72 यहाँ 76। किन त्यस्तो हुन्छ मैले अघि यहाँ एक्सप्लेन गरेको छु, यो सर्टकट टेक्निक हो। अब डाउनवार्ड झर्नुहोस्। डाउनवार्ड झर्दाखेरि के हुन्छ नि प्रत्येक स्टेपमा एक एकवटा सामान फाल्टु बस्दै जान्छ। भनेको जस्तै के हुन्छ नि 15वटा सामान ल्याउनुभयो 15वटा बिक्री भयो, 16वटा सामान ल्याउनुभयो 15वटा मात्र बिक्री, एउटा सामान फाल्टु बस्यो। 17वटा सामान ल्याउनुभयो 15वटा मात्र बिक्री, दुईटा बिक्री भयो, दुईटा फाल्टु बस्यो। 18वटा सामान ल्याउनुभयो 15वटा मात्र बिक्री, 19वटा ल्याउनुभयो 15वटा मात्र बिक्री, 20वटा ल्याउनुभयो 15वटा मात्र बिक्री। प्रत्येक ठाउँमा एउटा सामान फाल्टु बस्यो, दुईटा सामान, तीनटा, चारवटा, पाँचवटा एक एकले बढ्दै जान्छ। त्यही भएर के गर्नुहोस् भने पहिलासम्म डायगोनल भन्नुहोस्। डायगोनलको यतातिर जे छ त्यही कपी हुन्छ, यतातिर चाहिँ प्रत्येक स्टेपमा के गर्दै जानुहोस् मार्जिनल लस घटाउँदै जानुहोस्। किनभने एउटा सामान बिक्री हुँदा कति रुपियाँको दरले घाटा लाग्छ 6 रुपियाँको दरले भनेपछि अब यहाँनिर 60 माइनस कति गर्नुहोस् 60 माइनस 6 गर्दा 54 भयो। 54 माइनस कति गर्नुहोस् 6 गर्नुहोस् 48 भयो। 48 माइनस 6 गर्नु कति भयो 42 भयो। 42 माइनस 6 गर्नुहोस् कति भयो 36 भयो। 36 माइनस गर्नुहोस् 6 गर्नुहोस् 30 भयो। प्रत्येक स्टेपमा एउटा सामान एक्स्ट्रा थपिँदै जान्छ, बिक्री नभएको फाल्टु बस्दै जान्छ भनेपछि प्रत्येक सामान नबिक्रिँदा 6 रुपियाँ थपिँदै जान्छ। तर पहिले यसमा 6 घटाइसक्यो, अब अर्को पनि फेरि 6 घटाउनुहोस्, फेरि अर्को पनि 6 घटाउनुहोस्, अर्को 6 यसरी। अब यहाँबाट स्टार्ट गर्दा यहाँ 64बाट स्टार्ट छ, 64बाट 6 घटाउँदा यहाँ कति भयो 58 भयो। 58 माइनस गर्दा कति भयो 52 भयो। 52 माइनस यहाँ कति भयो 46 भयो, यहाँ कति भयो 40 भयो। त्यसै यहाँ 68बाट सुरुवात भएको छ, 68बाट सुरुवात भएपछि 6 घट्दा कति भयो त 62 भयो। 62 माइनस यहाँ गर्दा कति भयो त 56 भयो। 56बाट यहाँ घट्दा कति भयो त 50 भयो। त्यसरी 72बाट गर्नुभएको छ भनेपछि यहाँनिर 72 माइनस 6 गर्दा कति भयो त 66 भयो अनि यहाँ कति भयो 60 भयो। त्यसै गरी यो ठाउँमा 76बाट भएको छ भनेपछि यहाँ 6 गर्दा 70 हो। यो सर्टकट टेक्निक हो। अब फर्स्टमा मैले सबै एक्सप्लेन गरेँ कसरी हुँदो रहेछ, त्यसपछि मैले यहाँनिर सर्टकट टेक्निक भने पिएफ टेबलको, यसैलाई भन्छ पिएफ टेबल। अब हामी गर्छौँ रिग्रेट टेबल अथवा लस टेबल। अब यो रिग्रेट टेबल र लस टेबल भने के हो त्यो मिनिङ बुझाउँछु फर्स्टमा, अनि त्यसपछि यसको पनि सर्टकट टेक्निक छ कसरी क्यालकुलेट हुन्छ भनेर। अब यहाँ पहिलेसम्म रिग्रेट भनेको बुझ्नुहुन्छ है। रिग्रेट भनेको कसरी बुझायो भने जस्तै नर्मली तपाईँले कुनै एउटा सामान 10 रुपियाँमा किनेर कति रुपियाँमा बेच्नुहुन्थ्यो 15 रुपियाँमा बेच्नुहुन्थ्यो भनेपछि कति रुपियाँ नाफा कमाउनुहुन्छ 5 रुपियाँ। नर्मली 10 रुपियाँमा कमाउनुहुन्थ्यो 15 रुपियाँमा बेच्नुहुन्थ्यो। तर कुनै दिन के गर्नु भने 10 रुपियाँमा किनेको सामानलाई कतिमा बेच्नुभयो तपाईँले 13 रुपियाँमा बेच्नुभयो भनेपछि कति रुपियाँ मात्र नाफा भयो 3 रुपियाँ मात्र नाफा भयो। तपाईँले कति रुपियाँ कमाउन सक्नुहुन्थ्यो 5 रुपियाँ, तर कति रुपियाँ मात्र कमाउनु भयो 3 रुपियाँ भनेपछि कति रुपियाँको रिग्रेट भयो 2 रुपियाँको। तपाईँले कमाउन सक्ने भनेको 5 रुपियाँ थियो, तर त्यो दिन तपाईँले कति रुपियाँ मात्र कमाउनु भयो 3 रुपियाँ मात्र भनेपछि 2 रुपियाँको रिग्रेट हो। त्यही भएर अब यहाँ पनि रिग्रेट गर्दा कसरी हुन्छ नि तपाईँको पोसिबल इन्कम कति हुन सक्थ्यो, तपाईँको पोसिबल प्रफिट कति हुन सक्थ्यो त्यो हेर्नुपर्छ र तपाईँले कति मात्र कमाउनु त्यो अनुसार गर्ने हो। जहिले पनि अब तपाईँले यहाँनिर रिग्रेट निकाल्दा डिमान्ड साइडले डिटरमाइन गर्छ कि तपाईँको रिग्रेट कति भएको छ भनेर। सपोज के हुन्थ्यो भने तपाईँले यहाँ 15वटा सामान बिक्री हुने दिन थियो होइन, त्यो दिनमा पार्टिकुलर दिनमा 15वटा सामान बिक्री हुन्थ्यो भने त्यो केसमा सबभन्दा धेरै बिक्री कति, सबभन्दा धेरै प्रफिट कति हुने चान्स थियो, त्यो केसमा सबभन्दा ठुलो प्रफिट हुनेको 60 को चान्स थियो। तर तपाईँले पसलमा कतिवटा सामान स्टक राख्नुभयो 15वटै सामान राख्नु भने तपाईँले कति कमाउनुहुन्थ्यो 60 रुपियाँ कमाउनु दिनमा 60 रुपियाँ नै कमाउनु भयो। 60 माइनस 60 भनेको कति हो रिग्रेट भएन, तपाईँले जति कमाउनु पाएन त्यति नै कमाउनु। तर 15वटा सामान डिमान्ड हुने दिन तपाईँले कतिवटा सामान राख्नुभयो 16वटा राख्नुभयो भनेपछि तपाईँले कति रुपियाँ मात्र कमाउनु भयो 54 कमाउनु भयो भनेपछि यहाँनिर तपाईँले कति कमाउनु हुन्थ्यो 60 कमाउनु दिन तपाईँले कति मात्र कमाउनु भयो 54 मात्र कमाउनु भयो भनेपछि कति रुपियाँको रिग्रेट भयो तपाईँलाई 6 रुपियाँको रिग्रेट भयो। त्यसै गरी तपाईँले यदि 17वटा सामान राख्नुहुन्थ्यो भने कति मात्र कमाउनुहुन्थ्यो 48, कमाउन सक्ने चान्स कति थियो 60, तर तपाईँले कमाउनु भयो कति 48 भनेपछि 60 माइनस 48 गर्दा यहाँ कति भयो त यो ठाउँमा तपाईँले 12 रुपियाँको रिग्रेट भयो। त्यसै गरी यो ठाउँमा कुरा गर्दा 60 रुपियाँ कमाउन सक्नुहुन्थ्यो, तर तपाईँले 18वटा सामान राख्दा कति रुपियाँ मात्र कमाउनु भयो 42 मात्र भनेपछि यहाँ कति रुपियाँको रिग्रेट भयो 18 रुपियाँको। यो ठाउँमा तपाईँले 19वटा सामान राख्दा जम्मा 36 मात्र कमाउनु भयो, कमाउन सक्ने चान्स कति थियो 60 रुपियाँ। 60 माइनस कति भयो त 36 गर्दा कति रुपियाँको भयो त 24 रुपिज भयो। र यो ठाउँमा तपाईँले जम्मा 30 रुपिज मात्र कमाउनु भयो, चान्स थियो कतिको
60 को 60 माइनस 30 गर्दा 30 रुपियाँको के भयो तपाईँलाई रिग्रेट भयो। त्यही भएर रिग्रेट हेर्दा जहिले पनि डिमान्ड साइडपट्टिबाट हेर्नुहोस्, हाइएस्ट प्रोफिट कति थियो त्यो पार्टिकुलर डिमान्डमा त्यो, र तपाईँले त्यसको सट्टा अरू चिज राख्नु भने कति हुन्थ्यो त्यो। जस्तै यो केस भएर हुन्छ 16वटा डिमान्ड हुँदाखेरि सबभन्दा ठुलो प्रोफिट कति छ 64 छ, तर तपाईँले त्यो दिन कतिवटा मात्र सामान राख्नुभयो 15वटा मात्र राख्नु, कति कमाउनुहुन्छ 60, कमाउनु सक्नुहुन्थ्यो कति 64, तर कमाउनु भयो कति मात्र 60, कति रुपियाँको रिग्रेट भयो 4 रुपियाँको रिग्रेट भयो। त्यही सट्टा तपाईँले 16वटा डिमान्ड हुँदैन 16वटै सामान राख्नु भने 64 कमाउन सक्नुहुन्थ्यो, कमाउनु नि कति भयो 60 भयो, कति रुपियाँ भयो रिग्रेट भएन। यो केसमा कसरी हुन्थ्यो 64 कमाउन सक्नुहुन्थ्यो, तर तपाईँले 17वटा सामान राख्दा कति मात्र कमाउनु भयो 58 मात्र, 58 गर्दा यो ठाउँमा कति भयो, यो ठाउँमा तपाईँको 6 भयो। त्यसै गरी यो ठाउँमा 52 मात्र कमाउनु भयो, कमाउन सक्नुहुन्थ्यो 64, कमाउनु भयो 52, कतिको रिग्रेट भयो 12 रुपियाँको। त्यसै गरी यहाँनिर तपाईँले कमाउनु भयो 46 मात्र, कमाउन सक्नुहुन्थ्यो 60, भनेपछि 60 माइनस 46 भन्दा यहाँनिर तपाईँको कति रुपियाँको रिग्रेट भयो त, यहाँनिर 16 रुपियाँ छ। त्यसै गरी यहाँनिर तपाईँको 40 कमाउनु भयो, कमाउन सक्नुहुन्थ्यो कति तपाईँले 64 माइनस तपाईँले यहाँनिर 40 गर्दा यो ठाउँमा तपाईँको भयो 64 गर्न सक्नुहुन्थ्यो, तपाईँले 14 मात्र गर्नुभयो, यो ठाउँमा 18 भयो, यो ठाउँमा चाहिँ कति भयो त, यो ठाउँमा तपाईँको 24 रुपियाँ भयो होइन। यसरी तपाईँको रिग्रेट आयो। त्यही सट्टा चाहिँ त्यही यहाँनिर 17वटा सामानको लागि म्याक्सिमम कति 68 कमाउनु थियो, तर तपाईँले त्यो दिन 60 मात्र राख्नु भने, मतलब 15वटा मात्र सामान राख्नु भने यो ठाउँमा 68 माइनस 60, यो ठाउँमा तपाईँ कति भयो त 8 रुपियाँको रिग्रेट भयो। यो ठाउँमा तपाईँले 64 यदि 16वटा सामान राखेर कति कमाउनु हुन्थ्यो 64, तर कमाउनु सक्ने चान्स 68 माइनस 64 गर्दा कति रुपियाँ भयो 4 रुपियाँको भयो। यो ठाउँमा तपाईँले यदि 17वटै सामान राख्नु भयो कमाउनु सक्ने 68 माइनस 68 गर्दा कति हुन्थ्यो 0 हुन्थ्यो। त्यसै गरी अब यो 18वटामा राख्दा चाहिँ कति भयो त, तपाईँले कमाउन सक्नुहुन्थ्यो 68 अनि कमाउनु भयो कति मात्र 62 मात्र, भनेपछि यहाँ माइनस 62 गर्दा कति भयो 6 रुपियाँ भयो। 68 माइनस यो ठाउँमा कति भयो त 56 गर्नुभयो हो, 68 माइनस यो 62 भयो अनि यो 56 भयो, यहाँनिर चाहिँ कति भयो त 62 माइनस 68 माइनस 50 भयो, अनि पछि यो कति भयो त यो 12 भयो, यो 18 भयो। यसरी सबै अनुसार गर्न सकिन्छ क्या। यो भयो रिग्रेट निकाल्ने तरिका। यो मैले अहिले तपाईँले भने कसरी, यो चाहिँ स्टेप वाइज कुरा गर्दै गएको छु, सबै यसरी भनौँ कसरी हुन्छ अनि त्यसपछि कुरा। अब यसको लागि सबभन्दा ठुलो 72 थियो, त्यो सबै आइटम के 60 माइनस 72 माइनस 60 होइन, त्यो गर्दा 12 भयो, 72 माइनस 64 भयो होइन, 72 माइनस 68, 72 माइनस 72, 72 माइनस 66, 72 माइनस 60 गरे त्यही नै हो है। अनि त्यसै गरी यो ठाउँमा चाहिँ सबभन्दा ठुलो कति थियो, सबभन्दा ठुलो यहाँनिर 76 छ, त्यही भएर 76 माइनस 60 16 भयो, 76 माइनस 60 भयो, 76 माइनस 68, 76 माइनस 72, 76 माइनस 76, 76 माइनस 70। यो ठाउँमा सबभन्दा ठुलो कति थियो 80 थियो, तर 80 माइनस 60 भनेको 20, 80 माइनस 64 भनेको 16, 80 माइनस 68 भनेको 12, 80 माइनस 72, 80 माइनस 76, 80 माइनस 80 गर्दा यो भयो के भयो त रिग्रेट भने। त्यहाँ रिग्रेट हेर्दा चाहिँ तपाईँले के भन्नुहुन्छ भने पोसिबल कति कमाउन सक्छ त त्यो र कति कमाइरहेछ त त्यसको डिफ्रेन्स के हाइएस्ट भ्यालु निकाल्नु पऱ्यो कोलम वाइजको अनि गर्नु पऱ्यो। अब यसको सर्टकट टेक्निक छ, त्यो सर्टकट टेक्निक बुझौँ है त। अब यो सर्टकट टेक्निकमा चाहिँ के हुन्छ नि, सर्टकट टेक्निकमा चाहिँ जुन ठाउँमा के हुन्छ डिमान्ड र स्टक बराबर हुन्छ त्यो ठाउँमा रिग्रेट 0 हुन्थ्यो नि। यो ठाउँमा 60 माइनस 60 हुन्छ, यो ठाउँमा 64 माइनस 64, यो ठाउँमा 68 माइनस 60, जुन ठाउँमा के हुन्छ यो अहिलेको ठाउँमा डायगोनलको ठाउँमा चाहिँ के हुन्छ रिग्रेट नै हुँदैन है। अब यो तलतिर डायगोनलबाट तलतिर झर्दा चाहिँ के भने प्रत्येक स्टेपमा मार्जिनल लस एड गर्नुहोस्। मार्जिनल लस कतिको छ त यहाँनिर हामीसँग 6 को छ, भनेपछि 0 प्लस 6 6 6 प्लस 6 12 12 प्लस 6 18 18 प्लस 6 24 24 प्लस 6 भनेको 30, त्यही आएको होइन कि। अनि यहाँ चाहिँ 0बाट भनेपछि 6 12 18 24 6 12 18 6 12 प्रत्येक स्टेपमा 6 एड भइरहेछ कि तलतिर आउँदाखेरि, अनि यहाँ 6। अब माथितिर जाँदा चाहिँ के हुनु भने प्रत्येक स्टेप माथितिर जाँदा चाहिँ मार्जिनल प्रफिट एड गर्नुहोस्। मार्जिनल प्रफिट कतिको छ 4 रुपियाँ छ, 0 चाहिँ यहाँ 0 प्लस 4 भनेको 4, 0 प्लस 4 4 4 प्लस 4 8, 0 प्लस 4 4 4 प्लस 4 8 8 प्लस 4 12, 0 प्लस 4 4 4 प्लस 4 8 8 प्लस 4 12 12 प्लस 4 16, 0 प्लस 4 4 4 प्लस 4 8 8 प्लस 4 12 12 प्लस 4 16 16 प्लस 4 20, यही आएको होइन। यो चाहिँ सर्टकट टेक्निक हो।
अब म अरू क्वेसनहरू सल्भ गर्दा डाइरेक्ट गराउँछु। यसमा तपाईँले पहिला मिनिङ बुझाएँ है मैले, पछि मिनिङ बुझिसकेपछि के हुन्छ नि सजिलो हुन्छ गर्नलाई। अब यसपछि अब यहाँ हामीले बुझ्न परिन्छ के भन्दा म्याक्सिम्याक्स, म्याक्सिमिन र मिनिम्याक्स रिग्रेट, त्यो कुरा बुझाउँछु। अब यति भइसकेपछि के गर्छु भने यो अब म्याक्सिम्याक्स भनेको के भन्दा म्याक्सिम्याक्स क्राइटेरियन भन्छ। यो भनेको म्याक्सिममको पनि म्याक्सिमम यताबाट पर्नु पऱ्यो है। यसलाई अर्को नाम के पनि भन्छ, म्याक्सिम्याक्सलाई भनेको अप्टिमिस्टिक अप्रोच अनुसार भन्ला अथवा म्याक्सिम्याक्स भन्दा यो म्याक्सिम्याक्स भनेको म्याक्सिममको म्याक्सिमम म्याक्सिम्याक्स है, यताउतिबाट पर्छ। जस्तै म्याक्सिमिन भनेको मिनिममको म्याक्सिमम, यसलाई अर्को नाम भनेको पेसिमिस्टिक भन्छ। अनि त्यसपछि यहाँनिर अर्को मिनिम्याक्स भन्छ, मिनिम्याक्स रिग्रेट जोडिन्छ पछाडि है। अब म्याक्सिम्याक्स र म्याक्सिमिन यो दुईवटा चाहिँ पिएफबाट आउँछ, योलाई चाहिँ रिग्रेट टेबल चाहिन्छ अथवा लस टेबल चाहिन्छ है। पछि म्याक्सिम्याक्स भनेको म्याक्सिममको म्याक्सिमम, पहिलासम्म म्याक्सिमम खोज्ने, तर यहाँ म्याक्सिमम। भनेपछि म्याक्सिमम भनेको 15वटा स्टक राख्ने म्याक्सिमम कति प्रफिट हुन्छ 60, 16वटा राख्ने म्याक्सिमम कति हुन्छ 64, 17वटा राख्ने म्याक्सिमम कति हुन्छ 68, अनि 18वटा राख्ने म्याक्सिमम कति हुन्छ 72। यहाँबाट म्याक्सिमम हेरेर चाहिँ मैले 19वटा राख्ने म्याक्सिमम कति हुन्छ 76 र 20वटा राख्ने म्याक्सिमम कति हुन्छ 80। नामै म्याक्स थियो, म्याक्सिमम खोजेँ। अब त्यो म्याक्सिममको फेरि म्याक्सिमम भनेपछि 60, 64, 68, 72, 76, 80मा कुन भयो त म्याक्सिमम 80। भनेपछि अन्डर म्याक्सिम्याक्स क्राइटेरियन अथवा अप्टिमिस्टिक एप्रोच के भन्न पाइयो, कुन स्टक त स्टक अफ 20 इज बेस्ट भन्न पायो, म्याक्सिममको पनि म्याक्सिमम है। अर्को म्याक्सिमिन भनेको छ, म्याक्सिमिन भनेको मिनिममको म्याक्सिमम। भनेपछि पहिला सुरुमा खोज्नु पऱ्यो के मिनिमम, भनेपछि यहाँ खोज्छौँ मिनिमम। भनेपछि 15वटा सामान राख्दा मिनिमममा कति प्रफिट हुन्छ 60 त मिनिमम पनि हुन्छ। त्यसै गरी S2 राख्दा मिनिमममा कति हुन्छ 54। त्यसै गरी 17 राख्दा कति हुन्छ 48 मिनिमममा, 18 राख्दा 42, 19 राख्दा 36 र 20 राख्दा 30। मिनिमममा यति प्रफिट त हुन्छ। त्यो मिनिमम मध्येको म्याक्सिमम भनेपछि कति भयो त 60। भनेपछि अन्डर म्याक्सिमिन है, म्याक्सिमम भनेको मिनिममको म्याक्सिमम कुन त स्टक अफ 15 इज बेस्ट। त्यसै गरी अब मिनिम्याक्स रिग्रेट भन्छ के, रिग्रेटमा जानु पर्ने मिनिम्याक्स भनेपछि पहिलासम्म म्याक्सिमम, रिग्रेटको म्याक्सिमम भनेपछि यदि 15वटा सामान राख्यो भने म्याक्सिमममा कति रिग्रेट हुनसक्छ 20। 16वटा राख्ने म्याक्सिमम कति हुन्छ 16, 17वटा राख्ने म्याक्सिमम कति हुन्छ 12, 18वटा राख्ने म्याक्सिमम कति हुन्छ 18 रोको म्याक्सिमम खोज्ने, 19वटा राख्ने म्याक्सिमम कति हुन्छ 24, यहाँ 30। भनेपछि म्याक्सिमम हुन सक्ने रिग्रेट खोजिसकेपछि अब त्यहाँबाट मैले के गरेँ म्याक्सिममको मिनिमम कुन हुन्छ त 12 हो। भनेपछि यो मिनिमम भयो। भनेपछि स्टक अफ कति त 17 इज बेस्ट। यसरी तपाईँले यो पहिलोसम्म भन्न टेबल बनाउनु जानु पऱ्यो। टेबल जान्छ त म्याक्सिम्याक्स भनेको म्याक्सिममको म्याक्सिमम, तर म्याक्सिमम खोज्ने त्यो म्याक्सिममको नि म्याक्सिमम, मिनिममको अब म्याक्सिमिन भनेको चाहिँ पहिलोसम्म मिनिमम खोज्ने त्यो मिनिममको म्याक्सिमम, यो दुईवटा पिएफबाट आयो। र मिनिम्याक्स रिग्रेट भनेपछि मिनिम्याक्स रिग्रेटबाट पहिलोसम्म के अरे म्याक्सिमम रिग्रेट कति हुन्छ त्यो पत्ता लगाउने अनि त्यसको मिनिमम। यसरी हामी यो क्वेसन सल्भ गर्छौँ। अब यो क्वेसनमा भनेको छ अ मर्चेन्ट अफ विशाल बजार कम्पनी बाइज एन आर्टिकल एट द रेट अफ ₹300 एन्ड सेल्स देम एट द रेट अफ 500 भनेको छ। 300मा किन्यो र 500मा बेच्यो। द मर्चेन्ट नोज द्याट ही क्यान नट सेल मोर देन 50 आर्टिकल इन अ डे एन्ड मिनिमम सेल्स वुड नट बी लेस देन 45, एज्युमिङ द्याट अनसोल्ड आर्टिकल डु नट ह्याभ एनी सेल्वेज भ्यालु भनेको छ। सेल्वेज भ्यालु यहाँ पनि 0 हो। प्रिपेयर पिएफ टेबल एन्ड रिग्रेट टेबल एन्ड गिभ डिसिजन अकर्डिङ टु अप्टिमिस्टिक भनेको छ। अप्टिमिस्टिक भनेको म्याक्सिम्याक्स, पेसिमिस्टिक भनेको म्याक्सिमिन र मिनिम्याक्स रिग्रेट भनेको छ। पछि अब क्वेसनले भने आन्सर मैले के गरेँ कस्ट प्राइसलाई यहाँनिर 300 लेखेँ, सेलिङ प्राइसलाई 500 गरेँ। मार्जिनल प्रफिट एउटा बेच्दा 500 माइनस 300 को 200 रुपियाँ नाफा भयो। मार्जिनल लस भनेको सिपी माइनस सेल्वेज भ्यालु भनेको 300 माइनस 0 गर्दा 300 भयो। सेल्वेज भ्यालु चाहिँ छैन भनेछ। यदि हुन्थ्यो भने जति गर्थ्यो त्यही। अब टोटल प्रफिट जतिवटा सामान ल्याएको त्यतिवटा बिक्री भयो अथवा डिमान्ड ठुलो भयो नि एस इन्टु एमपी अघि बुझाएको थिएँ मैले। त्यसरी टोटल प्रफिट भनेको डी इन्टु एमपी माइनस एस माइनस टी इन्टु एमएल भनेको आफूले ल्याएको सामानभन्दा थोरै डिमान्ड भयो भने होइन। अब हामीलाई यहाँनिर उसले क्वेसनले भनेको थियो 50 भन्दा म्याक्सिमम बेच्न पनि सक्दैन र मिनिमम सेल चाहिँ 45 भन्दा तल पनि हुँदैन भने त्यही भएर हामीले हि मे ह्याभ स्टक अफ कति त
45, 46, 47, 48, 49 र 50 भने। तर यताबाट साइडमा डिमान्ड कतिको हुने भयो त 45, 46, 47, 48, 49 र 50। यताबाट साइडमा स्टक कतिको हुने भयो त 45, 46, 47, 48, 49, 50। अब मैले भनेको थिएँ के भन्दा जतिवटा सामान ल्यायो त्यतिवटा। अब पिएफ टेबल कसरी पर्दा सजिलो हुन्छ भने पहिला मैले यो डायगोनल भर्नुहोस्। मतलब के हुन्छ नि जतिवटा सामान ल्याएको त्यतिवटै बिक्री हुने कन्डिसन हो। 45 वटा ल्याएको 45 वटा बिक्री भयो। एउटा सामान बिक्री हुँदा कति रुपियाँको दरले हुन्छ 200 को भनेपछि, अनि एउटा लस हुँदा 300 को भनेपछि प्रत्येक सामानमा 200। 45 वटा ल्याएको 45 वटा बिक्री भनेपछि यहाँ कति हो त 9000 को भयो। यहाँ कति भयो त 46 वटा ल्याएको 46 वटा बिक्री भनेपछि 9200, यहाँ 9400, यहाँ 9600, यहाँ कति भयो 9800 र यहाँ कति भयो त 10000 को नाफा भयो। अब यति भइसकेपछि योभन्दा तट साइडमा त्यही कपी गर्ने रहेछ, किनभने आफूसँग भएको सामानभन्दा धेरै सामान डिमान्ड भए पनि बिक्री गर्न सक्नेको त्यही हो भनेपछि यहाँ कति भयो त 9000 भयो सबै यो रो। यो 9000 भयो, यो कति भयो 92000, सरी 9200, यो 9400। किन यस्तो हुन्छ अघिको क्वेसनमा मैले डिटेल एक्सप्लेन गरेको थिएँ त्यही चाहिँ मैले यहाँ सर्टकट ल्याइदिएँ। यो 98 हो। अब प्रत्येक स्टेप तलतिर जाँदा चाहिँ 300 को मार्जिनल लस हुँदै जाने हो, किन एक एकवटा सामान यहाँ फाल्टु बस्दै जाने हो। तर यहाँ कति हो त 9000 माइनस 300 गर्दा 8700, 8700 माइनस गर्दा 8400, 8400 माइनस गर्दा 8100, 8100 माइनस 300 गर्दा 78, 78 माइनस गर्दा 3 गर्दा 7500। त्यसै गरी यहाँनिर 92 बाट गर्ने भयो। 92 गर्दा 8900, 8600, 8300 र यहाँनिर 8000। त्यसै गरी यहाँनिर सुरुवात हुने भयो 94 बाट हैन, 91 हुने भयो। 91 पछि कति हो त 88 हुने भयो। 88 पछि यहाँनिर हुने भयो कति त 8500। त्यसरी यहाँ 96 बाट गर्दा यहाँनिर कति हो त 9300 अनि यहाँ 9000। त्यसै गरी यहाँनिर 98 बाट 9500। यसै कुरा गरे यो पिएफ हो। रिग्रेटको लागि चाहिँ के गर्ने भने चाहिँ मैले भन्दा रिग्रेटको लागि जुन जुन ठाउँमा के हुन्छ बराबर हुन्छ स्टक र डिमान्ड त्यो ठाउँमा 0 हुन्छ, रिग्रेट हुँदैन। अनि तलतिर आउँदाखेरि प्रत्येक स्टेपमा मार्जिनल लस एड हुँदै जान्छ। यहाँ 300, 600 हैन, 900 अनि यहाँनिर 1200 र यहाँनिर 1500। यो ठाउँमा 300, 600, 900, 1200, 300, 600, 900, 300, 600, 300। अब यहाँ मास्तिर जाँदा चाहिँ के भन्छ हामी प्रत्येक स्टेपमा मार्जिनल प्रॉफिट कति छ 200 को छ। यहाँ 200 भयो, यहाँ 200 भयो, 200 प्लस 200 को 400 भयो। 200, 400, 600, 200, 400, 600, 800, 200, 400, 600, 800, 1000। यसरी भइसक्यो। अब हामीलाई के सोधेको छ उसले अप्टिमिस्टिक भनेको छ। अप्टिमिस्टिक भनेको के हो रे नाम यसको? अप्टिमिस्टिक भनेको म्याक्सिम्याक्स। म्याक्सिम्याक्स एन्सर के हुन्छ त? पहिला म्याक्सिमम खोज्छौँ। यहाँनिर म्याक्सिमम कति छ त 45 हुँदा 9000, 46 हुँदा 9200, त्यसपछि 9400, 9600, 9800 र 10000। म्याक्सिममको म्याक्सिमम यो भयो म्याक्सिमम भनेपछि कुन स्टक राम्रो भयो त भन्दा स्टक अफ 45 बेस्ट। यसै गरी यो पेसिमिस्टिक अप्रोच भनेको यसलाई अर्को नाम के पनि भन्छ म्याक्सिमिन। म्याक्सिमिन भनेको पहिलेसम्म मिनिमम खोज्न पर्यो। अब मिनिमम भनेको कति छ त यहाँ 900, सरी 9000, यहाँ 87, त्यसपछि 84, 81, 78, 75। अब मिनिममको म्याक्सिमम भनेको कति हो त? म्याक्सिमम भनेपछि कुन त स्टक अफ, सरी यसमा स्टक अफ 50 लेख्नु पनि मैले 45 लेख्छु। स्टक अफ 50 हैन, यसमा ठुलो 50 भयो। यसमा स्टक अफ कति भयो त? स्टक अफ 45 इज बेस्ट है। म्याक्सिम्याक्समा म्याक्सिममको म्याक्सिमम अनि पेसिमिस्टिक भनेको त म्याक्सिमम भनेको मिनिममको म्याक्सिमम। यसै गरी मिनिम्याक्स रिग्रेट भन्यो। मिनिम्याक्स रिग्रेट भनेको पहिलेसम्म म्याक्सिमम खोज्नु पऱ्यो। रिग्रेटमा म्याक्सिमम भनेको 45 वटा सामान राख्दा म्याक्सिमम कति रुपियाँको 1000 रुपियाँको रिग्रेट हुन्छ। 46 राख्दा 800 को हुन्छ। 47 राख्दाखेरि 600 को हुन्छ। त्यसपछि 48 राख्दा 900 को हुन्छ है। 49 राख्दा 1200 को हुन्छ।
र 50 राख्दा 1500 गर्नु रहेछ। अनि पछि सबभन्दा कमी कुन भयो त मिनिमम, अनि पछि 47 स्टक अफ 47 इज बेस्ट। यसरी कुरा हामी यसमा गर्छौँ है त। यो अनुसार हामीले के गर्न सक्छौँ भन्दा यो डिसिजन दिन सक्यौँ। यो भनेको डिसिजन मेकिङ अन्डर अनसर्टेनिटी हो कि यो म्याक्सिम्याक्स होइन, म्याक्सिमिन मिनिम्याक्स रिग्रेड तिनवटाको गरी तपाईँले कहिले काहीँ यो टेबल अलरेडी बनाएर यहाँ टेबलदेखि स्टार्ट गर्न पनि सक्छ। त्यो केसमा त झन् सजिलो भइहाल्यो। भनेपछि यो तपाईँले यो कन्सेप्ट बुझ्न पऱ्यो। अब नेक्स्ट क्लासमा चाहिँ डिसिजन मेकिङ अन्डर सर्टेनिटी के जसमा चाहिँ प्रोबेबिलिटी नहुन्छ त्यो अनुसारको क्वेसन सल्भ गराउँछु म। यो क्लास चाहिँ यति नै। थ्याङ्क यू।